नमस्ते। के भएको तिमीलाई? गोली लाग्यो। के तिम्रो नाम? सन्तोष वाइबा। सन्तोष वाइबा। घर कहाँ? लमजुङ। लमजुङ हो। कहाँ लागेको तिमीलाई गोली? बानेश्वरी। बानेश्वरमा लाग्यो। खुट्टामा लागेको? ए अनि आज के अपरेसन छ? अपरेसन भइसक्यो। भइसक्यो? खर्च पर्छ के छ त? खर्च त म्यानेज भइरहेछ। यताउति गरिरहेछ। मैले 50,000 रुपियाँ ल्याएको छु है। अनि अझै अपुग भयो भने पनि मलाई कल गर्नु होला। तपाईँको आफ्नो मान्छेले मलाई कल गर्नु भएको छ कि। अनि यहाँ तल कति तिर्नु बाँकी छ, तल पनि तिर्नु होला। तपाईँ पाटन अस्पतालमा कसरी आउनुभयो त? उता बिरतिर अनि उता टिचिङतिर? सिभिलमा लानुभएको थियो पहिला। हजुर। त्यहाँ अनि प्याक भएर चाहिँ यता रिफर गरिदिनु भएको। अहिले तपाईँ आइसियुमा हुनुहुन्छ होइन त? ल यो खर्च लिनु होइन। अनि तपाईँले उ गर्न मिलेन होला नि, आफन्त अहिले आउँछ अनि उहाँलाई दिन हस्तान्तरण गर्नु। केही गाह्रो पऱ्यो भने अनि कतिवटा लागेकोले? एउटा लागेको। ल तपाईँ है त। ल ल ल है त। ल फेरि भेटौँ ल है। दिदीलाई चिन्छौ नि? नाम भन त। ए ल जान्छ है त। ल हजुर हजुर। खोज्नलाई हिँडेको थिएँ, म पनि त्यही क्रममा छोराहरू भित्र गएँ। गोलीले लागेको हो तपाईँलाई? गोली होइन, म चाहिँ उसबाट भिडमा माथि उसबाट खसेको कि म चाहिँ खोज्दै थिएँ छोराहरूलाई। अनि माथि वालमा हेर्नु गएको थिएँ, माथिबाट चढ्दाखेरि तल ढुङ्गा है केमा बजाएको क्या। अनि ए खुट्टा भाँचेकै हो कि तपाईँलाई सहयोग के आवश्यक छ? सहयोग गर्नुभयो भने त हुन्थ्यो। कान्छाले त ए तपाईँ हाम फाल्नु भएको? घरबाट हाम फाल्नु भएको? कहाँ, कुन ठाउँमा? मन्त्री क्वार्टरमा। ए बिचरा। ल यहाँ 35,000 छ तपाईँलाई होइन। हुन त जेएनजीलाई उ गर्नुपर्ने विचार तपाईँ पनि पीडित हुँदैछ। त्यही दिन आन्दोलनमा परेर घाइते हुनुभएको रहेछ। यो चाहिँ 25,000 छ तपाईँलाई। केही सहयोग हुन्छ है त? हस् है त। हस्।